पुष्पा अधिकारीको कमजोरीमा चाहिँ खेलेर चाहिँ नि हैन यहाँ भाग्य न्युपाने न्युपाने हिरो बन्न खोजे के रोल मोडेल बन्न खोजे मुख्य मुख्य कुरा त्यहाँ हो के बुझ्नु भयो नि अनि चाहिँ कमजोरी छ मान्छेहरु हुन्छ कमजोरी यार अनि त्यो कमजोरी छ भन्ने त्यसको हिजोको बेला नहेर्दिने हिजोको विगत नहेर्दिने भाग्य न्युपानेलाई मैले चिन्नु पर्ने किन र किन चिन्नु पर्दैन मैले नेपाललाई योगदान गरेको छ नि त के योगदान गर्छ त्यसले यहाँ चाहिँ त्यसले राष्ट्रिय विभूति घोषणा गर्नु पर्यो देश र जनताको निम्ति लड्दा लड्दा मरेर चाहिँ यहाँ चाहिँ मान्छेको चाहिँ छाकबास गुमाएको मान्छे छन् यार अल्पल छन् तिनीहरू यो व्यवस्था प्राप्तिको निम्ति तिनीहरू चाहिँ अल्पल छन् एउटा चाहिँ दुईजना मान्छेले त्यही पनि उसले आफ्नो व्यक्तिगत स्वयं सम्पत्ति बेचेर चाहिँ राहत दिए भने एउटा कुरा हुन्थ्यो तपाईँले गर्न सक्नुहुन्छ त्यही काम अहिलेसम्म कतिजनालाई सहयोग गर्नुभयो तपाईँले भाग्यले त गरेको मैले मेरो म आफ्नो व्यक्तिगत जीवन सहयोग गरिरहेको छु हेर्नुहोस् होइन मेरो फोन आएको म जानुपर्छ अघिले यो गऱ्यो यो गऱ्यो भनेर पुरा देवत्वकरण पुरै देवतै साबित गर्न खोज्नुभयो भन्न खोजे सहयोगको त तपाईँले देवतै बनाउन तपाईँले प्रयत्न गर्न पाउनुहुन्छ तपाईँले तपाईँ देउतै बनाउनुहोस् होइन त्यो तपाईँको आफ्नो चाहिँ अधिकारको कुरा हो तपाईँको नजरमा कोही देउता हुनसक्छ होइन त्यसमा त त्यसमा मेरो आपत्ति छैन तपाईँको दृष्टिकोणमा योगदान त सुन्नुभयो होइन भाग्यको योगदान भाग्य योगदान छ त मैले छैन भने त ल छ रहेछ उसको सेक्टरमा रहेछ त्यो मलाई जानकारी नहुन सक्छ त नेपालमा त्यता त्यता समाजसेवा गर्ने मान्छे सत्र जिल्लामा कसै कसै छ यार अनि सबैको म चियो चर्चा गर्दै हिँड्ने कि मलाई नेपाल सरकारले के जागिर दिएर पठाएको छ र त्यो बच्चाको आमा र त्यो उसको मिली मात्रै माछ त्यो त्यो डिजाइनिङ त्यो प्लानिङ त उसले पुष्पाले एक्टर स्वयं त गरेर मात्र त होइन होला सर हामीले त्यसरी बुझौँ नि त त्यो त बच्चाको आमाको आमाको एउटा चाहिँ गल्ती त गरिन् भन्नुहुन्छ तपाईँले गल्ती भयो केही गल्ती भएको छ केही होइन महाठुलो गल्ती भएको छ महाठुलो त पुरै आधारमा महाठुलो यत्रै गल्ती भएको छ किन अपराधी भयो किन अपराधी भएन किन मान्छे भयो अनि युट्युबहरूले गर्दा सरकारले किन केही युट्युबहरू छन् नि यो देशमा युट्युबले गर्दा भयो युट्युबहरूले गर्दा सिल भयो छन् नि युट्युबहरू देशमा के युट्युबहरू के गलत युट्युबहरू दर्शकबिन नमस्कार तपाईँ यति बेला हेरिराख्नु भएको छ हामीलाई विभिन्न मिडियाबाट भाग्य न्युपानेलाई अहिले सामाजिक सञ्जालमा ट्रोल बनाइएको छ पुष्पामाथि उनले अलिकति अमानवीय व्यवहार गरेका हुन् कि भन्ने प्रश्न उब्जिएको छ यति बेला यसको विषयमा कुरा गर्न र यो कुराको बारेमा खण्डन गर्नको लागि एकजना युवा हामीसँग हुनुहुन्छ यति बेला शरद रिजाल हुनुहुन्छ शरद रिजालसँग हामी के हो त कुराकानी कसरी बुझ्नु भएको छ उहाँले सत्य के हुनसक्छ भन्ने जस्ता विषयमा म बोल्छु भनेर आउनुभएको छ अबको कुराकानी उहाँसँगको भाग्य न्युपानेजीको सन्दर्भमा म धेरै त्यति बढाइ चढाइ गर्न चाहन्न उहाँलाई त्यो चाहिँ फेरि अलिकति देवत्वकरण गरे जस्तो हुन्छ उहाँको चाहिँ आफ्नो चाहिँ प्रमोट गरे जस्तो हुन्छ होइन त्यस्तो प्रमोट गर्ने उहाँको विषयमा तर्क दिँदै हिँड्ने मान्छे म हुँदा पनि होइन होइन अब कसले के गर्छ नेपालमा यत्रो चाहिँ चौध यत्रो चाहिँ सातवटा प्रदेश सतहत्तरवटा जिल्ला भएको देशमा कहाँ कसले के गर्यो भन्ने विषयमा चाहिँ त्यो स्पष्टीकरण दिँदै हिँड्न थाल्यो भने अब कहाँ पुगिने हो फेरि होइन कुरो अलिकति ऊ छ अब भाग्य भन्ने मान्छे रहेछन् एकजना मैले भर्खर चिनेँ अब उनी चाहिँ युट्युब स्युट्युब के चाहिँ ट्युबहरू चलाउँदो रहेछन् त्यस क्रममा अलिकति समाजसेवा पनि गर्दैन फेरि आफ्नो वृत्त हुन्छ है मैले नचिन्नु भन्नु मतलब उनले उनको अपमान गर्न खोजे पनि होइन फेरि होइन आफ्नो क्षेत्र हुन्छ आफ्नो सेक्टर हुन्छ त्यो सेक्टरकै मान्छेले चिनिन्छ होइन त्यो सेक्टरमा आफू पनि इन्भल्भ हुनु पऱ्यो आफ्नो पनि त्यसपट्टि चासो हुनु पऱ्यो त्यसो भएको कारणले गर्दा त्यो भाग्य न्युपानेको सन्दर्भमा मैले भाग्य नै खासै चिन्ता पनि चिन्दैन थिएँ म त्यो पुष्प अधिकारीको सन्दर्भमा अलिकति त्यो के इस्यु अलिकति गम्भीर बनिसकेपछि उनले जसरी चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ त्यो एउटा एउटा प्रवृत्ति देखाएको छ नि नेचर जुन नेचरका साथ उनी गएर त्यो एउटा चाहिने अपमानजनक तरिकाले एउटा स्त्रीप्रति समग्र नारी नारीप्रति एउटा अपमानजनक तरिकाले पैसा माग्ने त्यसपछि चाहिँ लसेर अनि यी यावत कुराहरूको सन्दर्भमा उनी आलोचित बनाएका छन् र आलोचित बन्नु पनि पर्छ र उनले आम नारी जगतप्रति गरेको जुन चाहिँ जुन जुन अपमान छ त्यसप्रति चाहिँ उनी चाहिँ क्षमाप्रार्थी हुनुपर्छ भन्ने मेरो धारणा हो भाग्य न्युपानेले जुन भिडियो ल्याइसकेपछि भाइरल बन्यो त्यो भिडियो पनि होइन अनि देश विदेशमा सबैले थाहा पाउनुभयो एउटा बच्चा चाहिँ कार्टुनमा फालिएको बच्चा चाहिँ उहाँले चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना पैदा गरिदिनु भयो त्यही भिडियोबाट होइन अनि त्यसपछि धेरै सञ्चारकर्मी धेरै मिडियाका साथीहरू गएर त्यो अन्तर्वार्ता लिइसकेपछि भाइरल नै भयो त्यो विषय त्यसपछि विभिन्न ठाउँबाट सहयोग आउन थाल्यो आइसकेपछि त्यो 81 चाहिँ यो नाटक हो भन्ने थाहा भइसकेपछि पहिलोपटक अन्तर्वार्ता ल्याउने त भाग्य न्युपाने हुनुहुन्थ्यो होइन उहाँलाई चाहिँ रिस उठ्यो स्वाभाविकले रिस उठ्यो सबैले जुन युट्युबप्रति अथवा मिडियाप्रतिको एउटा विश्वास थियो त्यो विश्वास गुम्यो गुमिसकेपछि उहाँ चाहिँ अलिकति रिसा प्रवृत्ति देखाउनु त्यो स्वाभाविक हो होइन तर यो यही कुरालाई ल्याएर अतिरञ्जित बनाएर फैलाइदिएर अफवाह फैलाएर भाग्य न्युपाने यस्तो भाग्य उस्तो भाग्यले गरेका राम्रा काम पनि त छन् कतिपय साना बच्चा सडकमा गीत गाउँदै गरेका मान्छेलाई स्थापित बनाइदिएका छन् अहिले उनी उनका घरहरू बनेका छन् होइन विभिन्न चुलो नबल्ने घरका चुलो बालिदिएका छन् भाग्य न्युपानेले होइन भगवान् हुन् त भन्दैन मैले भाग्य न्युपाने तर उनले जो समाजका लागि समाजसेवी हस्पिटलहरूमा
विभिन्न ठाउँबाट सहयोग उठाएका छन्, क्यान्सर पीडितहरूलाई सहयोग गरेका छन्, तिनी कुराहरू चाहिँ नदेख्ने अब उहाँले भन्नुभयो म भाग्य नेपाली भन्ने रहेछन् मैले चिनेन भन्नुभयो उहाँले होइन। अब यसरी चाहिँ यसलाई चाहिँ फैलाइदिएर भाग्यलाई सिद्धाउनु पर्छ भन्ने अब सोचो भने त उहाँले चिन्नु भएको थिएन, चिन्नुभयो होइन तपाईँले भन्नु, उहाँले फेसबुकमा भाग्य नेपाली फलो गर्नुभएको छ, नचिनेरै गर्नुभयो तपाईँले होइन। यस्तो तपाईँले भन्नुभयो नि जसरी भाग्यले यो गर्यो यो आ गर्यो भनेर पुरा देवत्वकरण पुरै देवतै साबित गर्न खोज्नुभयो, भन्न खोजे सहयोगको त तपाईँले देवतै बनाउन तपाईँले प्रयत्न गर्न पाउनुहुन्छ, तपाईँ देउतै बनाउनुहोस् होइन, त्यो तपाईँको आफ्नो छैन अधिकारको कुरा हो, तपाईँको नजरमा कोही देउता हुन सक्छ होइन, त्यसमा मेरो आपत्ति छैन, तपाईँको दृष्टिकोणमा योगदान त सुन्नुभयो होइन, भाग्यको योगदान छ त मैले छैन भने त ल छ रहेछ उसको सेक्टरमा रहेछ, त्यो मलाई जानकारी नहुन सक्छ त नेपालमा, त्यो त समाजसेवा गर्ने मान्छे स्वतन्त्र जिल्लामा कसै कसै छ अनि सबैको म चियो चर्चा गर्दै हिँड्ने कि मलाई नेपाल सरकारले के जागिर दिएर पठाएको छ र मलाई थाहा नहुन सक्छ, त्यो के ठुलो कुरो भयो त, मैले भाग्य नै म चिन्दिनँ थिएँ म हिजोदेखि यो अलिकति मलाई त्यो विषय अलिकति गम्भीर लाग हुनाले मात्रै मैले म उसप्रति टिकाटी पनि गर्न खोजेँ होइन, अहिले भाग्य नेपालको बारेमा गलत समाचार आयो त्यसपछि चिन्नु भयो एकदम ठुलो योगदान पुऱ्याएको तपाईँले केही मतलबै छैन, नै ठुलो योगदान पुऱ्यायो होला नि उनले आफ्नो क्षेत्रमा, त्यो सबै तपाईँले तपाईँको क्षेत्रमा पुऱ्याउनु भएको छ, मैले मेरो क्षेत्रमा पुऱ्याउँ, उहाँले आफ्नो क्षेत्रमा पुऱ्याउनु भएको छ होइन, मैले मेरो घरको घर परिवारको निमित्त म चाहिँ म सङ्घर्षरत गरेँ होला, मैले घर परिवारलाई चाहिँ एउटा सही ढङ्गले गरेँ होला, हजुर आ उसको जिम्मेवारी उत्तरदायित्व हो त यार होइन, त्यसमध्ये चाहिँ मैले भाग्यलाई थाहै पाउनु पर्ने चिन्नै पर्ने उसका चाहिँ कहाँ कहाँ छन् राम्रो कामहरू म चाहिँ गएर गोताखोर जस्तरी के गरेर खोज्नुपर्ने के आवश्यक छ यार, के आवश्यक छ मेरो गल्ती कसको देख्नु होइन, अधिकारीको मैले किन खोज्नु पर्ने त भाग्य नेपालीलाई गल्ती कसको देख्नुहुन्छ त, गल्ती त भाग्य निभाने भन्ने के निभाने भाग्य होइन, भाग्य निभाने सुन भाग्य निभानेको देखिरहेको छु मैले, भाग्यको त्यहाँनिर मैले भने त त्यो नमस्कार गर्दैन भन्दै जानु चाहिँ गलत थियो, अनि को र नमस्कार नगर्ने त्यस्तो नाटक किन सम्मान गर्नु पर्दैन, नाटक नेपाली एउटा यत्रो जनतालाई झुकाउनु मिल्छ त पुष्पा अधिकारीले, नै पुष्पा अधिकारी झुकाए त ल कमजोरी भयो मान्छेबाट हुन्छ कमजोरी भयो ल होइन कमजोरी भयो होइन, तर उसमा त्यो भाग्यको भाग्यबाट पनि भयो, सुन्नुहोस् न यार भयो हैन के भाग्य हो त, भिडियो पब्लिस गरिसकेपछि केही दिनमा उहाँले स्टेटस छोड्नु भएको थियो गल्ती भयो भनेर, सुन्नुहोस् न तपाईँ यहाँ उहाँले एग्रेसिभ भावेर मान्छेलाई रिस उठेको टाइममा अलिकति बडी चाहिँ बोल्छ के, अब त्यो क्यामेरा सुन्नुहोस् न यार मेरो कुरा सुन्नुहोस् त, उहाँले फेरि यस्तो भन्नु पनि अघि भाग्यको यो गरेर चाहिँ भन्नुभयो नि जुन लिस्टिङ छ भन्नुभयो नि होइन, हो त्यो एक दुईवटा समाजसेवा गरे भन्दैमा चाहिँ ब्रुक उफ्रेर मान्छेप्रति चाहिँ अपमान गर्ने मान्छेले चाहिँ सम्मान भन्ने कुरै भुलेर खाइहाल्ने होइन, अब एक दुईवटा समाजसेवा गरेँ कोही दुई चार हजार रुपियाँ कसरी दिए चाहिँ सरसय गरेर दिएँ भन्दैमा कसैप्रति अपमान गर्ने अधिकार छैन नि त, त्यो के अरे दुर्भाग्य निभाने के अरे दुर्भाग्य निभानेलाई भाग्य हो कि दुर्भाग्य के म चिन्दिनँ होइन, त्यो अपमान गर्ने अधिकार छ त है, तपाईँले घरमा बाबुआमालाई खुसी पार्नु भएको छ सन्तुष्ट पार्नु भएको छ भन्दैमा बाहिर अर्काको बाबुआमालाई चाहिँ खिचडी गर्दै हिँड्न पाउनुहुन्छ यार पाउनुहुन्छ, उसले चाहिँ अर्को मान्छेलाई गएर अपमान त गरेको छैन, जसले गल्ती गरेको छ त्यसलाई चाहिँ अपमान गर्ने अधिकार छ छैन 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 किन छैन छैन त्यस्तो होइन सर त्यस्तो होइन होइन, त्यो नियम एउटाले कमजोरी गर्यो एउटाले चाहिँ तपाईँको चाहिँ नियम विरुद्ध काम गर्यो तपाईँ नियम विरुद्ध काम गर्दै जान्छ यार कस्तो कुरा हुन्छ, एक दिन अगाडिसम्म त्यो प्रहरीले सेल्युट हान्छ त्यो नेतालाई, भोलि गल्ती गर्यो भने त्यसलाई अपमान गरेर हातमा हत्करी लगाएर लैजान्छ कि लैजाँदैन लैजान्छ, अनि त्यो त नियम कानुनले पो लगाएको थियो राज्यले पो लगाएको थियो, एउटा व्यक्तिले अर्को व्यक्तिलाई अपमान गर्ने अधिकार छैन क्या, व्यक्तिले आफ्नो सामान चोट पारेर पर पुऱ्याउने अधिकार छैन क्या, त्यो सही ढङ्गले गर्न सकिन्थ्यो नि त सर यार सुधार सर, त्यो त तपाईँको बुद्धिमत्तापूर्ण संयमतापूर्वक गर्न सकिँदो छैन त्यही कुरा त्यही विषय भने मैले पनि त यही कुरा गरेँ त, अनि यसलाई किन उडाइ चढाइ गर्नु पऱ्यो कि मैले हो यही मेरो कुरा उडाइ चढाइ मैले उडाइ चढाइ स्वयं तपाईँले गर्नुभएको छ, उडाइ चढाइ चाहिँ नानाबाती भाग्य दाई भाग्यजी यान त्यान पुरा भनेर पुरा देउता साबित गर्न प्रयत्न गरिरहनु भएको तपाईँले, राम्रा कुराहरूलाई प्रशंसा पनि गर्नुपर्छ मान्नु पनि पर्छ होइन, राम्रो कुरा हाम्रो सराहना गर्नुपर्छ, तर यसको मतलब यो होइन कि राम्रा कुरा गरेँ मैले जे गरे पनि हुन्छ भने त्यो अहम पाल्नु चाहिँ इगो पाल्यो भने त्यो मान्छे आफै स्वयं सिद्धिन्छ है, त्यो सिद्धिन्छ बुझ्नुभयो नि बुझ्नुभयो नि, तपाईँले भन्नुभयो राज्यले गरे ह्यान्डल ठिक छ राज्यले गरेको छैन त्यो म पनि स्वीकार गर्छु कि होइन गरेको छैन, राज्यले नगरेको काम अरू कुनै व्यक्ति विषयले गर्नु त्यो चान्चुने कुरो होइन, त्यसलाई हामीले सदैव सम्मान गर्नुपर्छ होइन, हामीले अझ उत्प्रेरित गर्नुपर्छ सक्दो हामीले हाम्रो तर्फबाट हाम्रो कोणबाट सहयोग पनि गर्नुपर्छ क्या, तर यसको मतलब त्यो होइन कि मैले दुई चारवटा सहयोग गरेँ मैले जे पनि गरेँ हुन्छ, मैले समग्र नारी अथवा स्त्री मेरो दिदी बहिनीहरूले मैले अपमानजनक व्यवहार गरेँ पनि केही फरक पर्दैन भन्ने जुन मनोवृत्ति छ नि त्यो चाहिँ गलत छ त्यो घातक छ भन्ने कुरा मात्रै हो मेरो यो विषयमा है भाग्यजीको विषयमा, अतिभन्दा अगाडि तपाईँले भन्नुभयो गरेछ उहाँले भन्नुभयो हाम्रो चाहिँ पत्रकार बन्धुले पनि भन्नुभयो होइन पत्रकार बन्धु युट्युब बन्धुले भन्नुभयो होइन बन्धुले भन्नुभयो होइन गरेका छ भन्नुभयो ठिक छ माने फेसबुक बन्धु तपाईँले पनि चलाउनुहुन्छ फेसबुक समाचारहरू दिइ राख्नु भएको हुन्छ नै फेसबुक के भन्ने नै फेस यस्तो हो क्या सर अब यस्तो छ यो त मैले भन्ने तपाईँले त्यस्तो युट्युबले गरेको योगदानहरू केही सम्झिनु भएको छैन अहिलेसम्मको
युट्युबले के योगदान गरे होला के त्यस्तो योगदान गरे जस्तो मलाई थाहा छैन युट्युब के गरे एउटा ल योगदान मलाई भन्नुस् तपाई बन्नु भन्नु ल मलाई एक दुई तिन भन्नुस् त म टिप्छु ल एक दुई तिन ल युट्युबले नेपालमा के योगदान गर्यो सुन्दर सर भन्नुहोस् ल भन्नुहोस् न युट्युबले भन्यो त भन्यो त अशोक दर्जी बनायो युट्युबले कमला घिमिरे बनायो युट्युबले होइन धेरै कृष्ण ओलीको हात खुट्टै होइन त्यसपछि मूलधारका मिडिया नपुगेको ठाउँमा युट्युब पुगेको थियो रुकुम काण्डमा होइन गरेछ यस्तो हो क्या युट्युबले गर्यो कतिपय कुरा गर्यो कतिपय मान्छेको फेरि डामाडल पारिदिने पनि गरेको थियो होइन मान्छेको मान्छे सिद्धाउने काम पनि गरेको छ युट्युबले हेर्नुहोस् होइन हुँदै नभएको अनर्गल प्रचार गरेर तपाईँको होइन अनर्गल प्रचार गरेर नानावादी प्रचार गरेर हेर्ने कथा हेरेको छ हाम्रो उसको दिदीको होइन त्यो के अरे बिबिसीमा कार्यक्रम चलाउनुहुन्थ्यो नि विद्यासभा युट्युब होइन होइन राम्रा मान्छेहरू छन् क्या युट्युबमा पनि तपाईँको चाहिने तथ्यपरक होइन एउटा सत्यमूलक चाहिने खोजमूलक होइन एउटा मिसन पद मिसन युक्त चाहिने कामहरू गर्ने तमाम हुनुहुन्छ त्यहाँ पनि मैले त्यसलाई सम्मान गर्छु साधुवाद दिन्छु होइन तर तथापि थोरै युट्युबरहरू हुनुहुन्छ होला त्यो म युट्युबबाट फेरि अन्यथा मैले भन्न खोजेँ होइन कि त केही युट्युबरहरूले गर्दा समग्र युट्युबमाथि नै प्रश्न चाहिँ खडा भयो त्यो सत्य हो त्यो मान्नुपर्छ होइन तर कतिपय युट्युबरहरू के हुनुहुन्छ भन्दा नि यहाँ बसेर चाहिने काठमाडौँमा बसेर दाङमा बसेर रोल्पामा बसेर उहाँले लिपुलेक लिम्पियाधुराको चाहिँ रिपोर्टिङ गर्नुहुन्छ क्या लिपुलेक लिम्पियाधुरा नेपाली र इन्डियनको लडाइँ पऱ्यो लिम्पियाधुरा कब्जा भयो भन्नु भन्नुहुन्छ यहाँ बसेर चाहिँ दार्जिलिङको चाहिँ रिपोर्टिङ गर्नुहुन्छ क्या उहाँहरूले तपाईँ चाहिँ कहाँ फिल्डमै गएर रिपोर्ट गर्नुहुन्छ अहिलेसम्म तपाईँ पनि त एउटा पत्रकार हुनुहुन्छ होइन तपाईँ कहाँ गएर गर्नुहुन्छ तपाईँ पनि त कोठाभित्र बसेर बन्द कोठामा कानमा इयरफोन लगाएर गर्नुहुन्छ कि हुँदैन तपाईँले पत्रकारिता ल भन्नु यस्तो हो तपाईँ लिम्पियाधुरा पुग्नुभयो तपाईँले अस्ति नै उसको न्युज हाल्दा होइन त्यो त बुझ्ने प्रयत्न गरिन्छ त उनीहरूले पनि बुझ्ने प्रयत्न गरेर हाल्नु म तपाईँले एक दुईवटा अहिले यो इन्टरभ्यू समाप्त भयो भने म एकदम तपाईँले यस्ता भिडियोहरू देखाउँछु होइन नेपाली र चाहिने भारतीय सेनाको विरुद्धमा लडामती युद्ध चल्यो भने हुन्छ हेर्नुहोस् है बाहिरभित्र हेर्दाखेरि बाहिर क्लिक गरेको भनेर माटोको केही यहाँले केही छैन होइन भन्नाले मान्छेलाई एक प्रकार दिग्भ्रमित गर्ने काम गरिरहेको छ क्या कतिपयले मैले तपाईँहरू जस्तो युट्युब चलाउने साथीहरू पनि कतिपय त राम्रो साथीहरू हुनुहुन्छ होइन एउटा खोज गरिराख्नु भएको छ एउटा मिसन यो मिसन लिएर हिँड्नु भएको छ होइन आम जनतालाई चाहिने सुशिक्षित गर्नुभएको छ त्यसपछि त म सधैँ कृतज्ञ छु तर तथापि कतिपय त्यो छन् त्यो भएको कारणले गर्दा तपाईँहरू जस्ता इमान्दार तपाईँहरू जस्तो एउटा क्षमतावान तपाईँहरू जस्तो चाहिने एउटा चाहिने एउटा चाहिने खोज उद्देश्य बोकेर चाहिने जनतालाई सुशिक्षित गर्ने उद्देश्यको साथ हिँड्नुभएका चाहिने पत्र युट्युब बन्धुहरूलाई त्यसले चाहिँ अलिकति प्रश्न चाहिँ खडा गरेछ नेपाल राज्यले कुनै चाहिँ निकायलाई त्यसलाई अनुगमन नियमन नियन्त्रण गर्ने एउटा निकाय हुनु पऱ्यो होइन जस्तो प्रेस काउन्सिल छ नि छापा मिडिया सञ्चार मिडिया अनलाइन मिडियाहरू जसरी चाहिँ नियमन निगरानी गर्छ नि गलत गर्न थालिसकेपछि उसले कानुनी कठोरता ल्याउने काम गर्छ नि जसरी प्रेस काउन्सिलले त्यस्तै चाहिँ तपाईँको युट्युबको पनि कि त प्रेस काउन्सिल जिम्मा दिनु पऱ्यो अब एउटा कुरा भन्नुहोस् भनेर खाँटेर भन्नुहोस् पुष्पा अधिकारीले गल्ती गरेकी हुन्थ्यो होइन पुष्प अधिकारीले गल्ती गरेन सर होइन तर त्यो गल्तीको पछाडि एउटा परिबन्धमा परेर गरे पनि त हुनसक्छ परिबन्धमा परेको मान्छेले सिधै यस्तो यस्तो मान्छे एउटा आमाको नाम नलिउँ एकजना यस्तो यस्तो अप्ठ्यारोमा पर्नु भएको थियो उहाँलाई सहयोग गरिदिनुहोस् भनेर युट्युबमा आएको भए पनि त हुन्थ्यो नि गत्तामा लगेर दुईजना मान्छे फुटबल खेलिरहेको थिए तिनीहरूले चुरोट टानिरहेको थिए यताउता हेरिरहेको थिए भनेर रोएर त्यो गर्नुपर्ने आवश्यक थियो र यस्तो हो सर यस्तो कति छिटो आँसु झरेको तर म हरेक कुराहरूको हामीले कारण हामीले परिणाम मात्रै हेर्छौँ क्या होइन त्यसको रिजल्ट मात्रै हेर्छौँ त्यसको कज हामीले अलिकति ख्याल गर्दैन कतिवटा बानी हेर्छौँ क्या कारकले परिणाम जन्मने एउटा कुरा सुन्नुहोस् न त्यो कज त प्रहरीले खोज्ने हो नि त त्यो पुष्पा अधिकारीले खोज्ने होइन नि त त्यो कज त उसले खोज्थ्यो होला प्रहरी त्यो बच्चालाई लगेर प्रहरी कहाँ जिम्मा लगाउनु पनि त सकिन्थ्यो सकिन्थ्यो सर होइन सकिन्थ्यो तपाईँले भनेको ठिक हो त्यही ठाउँमा मिले मतमा भयो नि त त्यो बच्चाको आमा र त्यो उसको मिले मतमा छ त्यो डिजाइनिङ त्यो प्लानिङ त उसले पुष्पाले एक्टर स्वयं त गरेर मात्र त होइन सर हामीले त्यसरी बुझौँ नि त त्यो त बच्चाको आमाको एउटा चाहिँ गल्ती त गरिन् भन्नुहुन्छ तपाईँले गल्ती भयो केही गल्ती भएको छ क्या केही होइन महा ठुलो गल्ती भएको छ महाठुलोको त कति आधारमा महाठुलो यत्रो गल्ती भएको छ किन अपराधै भयो किन अपराधै भएन किन मान्छे भयो होइन युट्युबहरूले गर्दा सरकारले किन के युट्युबहरू छ नि यसमा युट्युबले गर्दा भयो युट्युबहरूले गर्दा सिल भयो छ नि युट्युबहरू यसमा के युट्युबहरू क्या गलत युट्युबहरू होइन इमान्दार क्षमता जस्तो सूत्र टिभी अनलाइनका युट्युब जस्तो युट्युब जस्तो तपाईँको आफ्नै जनावाद युट्युब पनि छ एउटा सुशिक्षित गरेर हिँड्नु भएको छ होइन तर कतिपय छन् नि बकम फुसे युट्युबहरू चाहिँ हावादारी चाहिँ न्युजहरू सम्प्रेषण गर्ने तपाईँको व्यक्तिको चरित्र हत्या गर्ने होइन व्यक्तिको विषयमा अनर्गल प्रचार गर्ने त्यसो भए तपाईँले यति बेला इमेज टेलिभिजनलाई गाली गर्नु सबभन्दा पहिला उहाँले लिक गरेको छ यो कुरा गाली गर्नु गाली भाग्यलाई गाली गर्नुहुन्छ भने उसलाई पनि गाली गर्नु न लिक गर्यो भन्नु लिक गर्यो गाली गर्नुहोस् एकपल्ट लिक गर्यो उसले टेलिभिजन वास्तविक त उजागर गर्छ
तपाईं पनि असरद भन्ने के हुन्छ मलाई त्यसो हैन कुरो त्यो हैन भाग्य न्युपानेलाई मैले चिन्नु पर्ने किन त किन चिन्नु पर्छ त मैले नेपाललाई योगदान गरेको छ नि त के के योगदान गर्थे त्यसले यहाँ चाहिँ त्यसले के राष्ट्रिय विभूति घोषणा गर्नु पर्यो त्यसले चाहिँ के त्यो गोरखा दक्षिण बाहुले टक्राउनु पर्यो त्यसलाई के गर्नु पर्यो त्यो मान्छेले यहाँ यो देशमा चाहिँ देश र जनताको निम्ति लडा लडा मरेर चाहिँ यहाँ चाहिँ मान्छेको चाहिँ छाकबास गुमाएको मान्छे छन् यार अल्पल छन् तिनीहरू यो व्यवस्था प्राप्तिको निम्ति तिनीहरू चाहिँ अल्पल छन् एउटा चाहिँ दुईजना मान्छेले त्यही पनि उसले आफ्नो व्यक्तिगत स्वयं सम्पत्ति बेचेर चाहिँ राहत दिए भने एउटा कुरा हुन्थ्यो तपाईँले गर्न सक्नुहुन्छ त्यही काम अहिलेसम्म कतिजनालाई सहयोग गर्नुभयो तपाईँले भाग्यले त गरेको मैले मैले मेरो म आफ्नो व्यक्तिगत जीवन सहयोग गरिरहेको छु हेर्नुहोस् होइन मेरो फोन आएको म जानुपर्छ होइन होइन अब यो विषय यही हो बुझ्नु कुरो त्यही हो कमी कमजोरीलाई आत्मसात गर्नुपर्छ आत्माले चाहिँ हुँदै अगाडि बढ्नु धन्यवाद यहाँलाई समयको लागि ल धन्यवाद दर्शकबिन यति बेला हामी भाग्य न्युपानेको बारेमा शरद रिजालसँग केही चर्काचर्की गरेका थियौँ गल्ती दुवैबाट भएका छन् यो गल्तीलाई सुधारिनुपर्छ दुईवटाले आत्मालोचित गरेर मिडियामा आइसकेपछि फेरि उहाँहरूलाई सम्मान त्यति नै गर्नुहुनेछ दर्शकहरूले र भाग्य न्युपानेले अलिकति आफ्नो संयमता गुमाएका हुन् कि भन्ने लाग्छ हामीलाई पनि त्यसै गरी पुष्पा अधिकारी जसले त्यो नाटक मञ्चन भन्ने शब्दमा आइरहेको छ मिडियामा जुन त्यो बच्चालाई लगेर कार्टुनमा राख्ने उहाँले त्यति नगरिदिएको भए अथवा एउटा बच्चाको आमा विदेशबाट आउँदाखेरि यस्तो यस्तो भएको थियो भनेर भनिदिएको भए सहयोग गर्ने मनहरूले सहयोग गर्नुहुन्थ्यो उहाँहरूले मजाले सहयोग गर्नुहुन्थ्यो तर उहाँले त्यो नगरेर अलिकति कार्टुनमा हालेर अतिरञ्जित रोएर के गर्दाखेरि उहाँले एकदम नौटङ्की गरिन् भन्ने आयो होइन तथापि यसको विषयमा धेरै कुरा गर्नुभन्दा पनि सबै तपाईँले सुनिसक्नु भएको छ कस्तो लाग्छ मनमा कमेन्ट गर्नु होला कपै पक्कै पनि मलाई त अच्छा गाली गर्नुहुन्छ तपाईँहरूले मलाई थाहा छ म स्वीकार्नु तयार छु होइन धन्यवाद।